हेलो एन्ड नमस्ते। आज पनि हामी बीबीएस सेकेन्ड इयर फाइनेन्स को प्रब्लम नम्बर 21 2073 क्वेशन नम्बर 13 मा सोधेको प्रश्न सल्भ गर्न गइरहेका छौं। क्वेशन यस प्रकार रहेको छ, फलोइङ आर द डाटा अवेलेबल फर स्टार ट्रेडर्स एन्ड इन्डस्ट्री एभरेज यु आर रिक्वायर्ड टु ए नम्बरमा सोधेको छ क्याल्कुलेट द इन्डिकेटेड रेशियो फर स्टार ट्रेडर्स, बी नम्बरमा सोधेको छ एसेस द स्ट्रेन्थ एन्ड विकनेस अफ स्टार ट्रेडर्स। अब यति भनेर हामीलाई ब्यालेन्स सिट दिएको छ, ब्यालेन्स सिटमा अकाउन्ट पेएबल, नोट पेएबल, अदर करेन्ट लायबिलिटीज गरेर अनि त्यसैको टोटल करेन्ट लायबिलिटीज भनेर 1,65,000 दिएको छ। अनि लङ टर्म डेट 1,28,250, कमन इक्विटी 1,80,500 गरेर यो सबै जोडेर टोटल लायबिलिटी एन्ड इक्विटी भनेर हामीलाई 4,73,750 रुपिस दिएको छ। अब यता एसेट साइडमा के दिएको छ भन्दा क्याश दिएको छ 38,750, रिसिभेबल दिएको छ 1,68,000, इन्भेन्ट्री दिएको छ 1,20,750। यो टोटल गरेर टोटल करेन्ट एसेट्स हाम्रो कति छ भन्दा 3,27,500 टोटल करेन्ट एसेट्स छ। अब नेट फिक्स एसेट्स हाम्रो 1,46,250 रुपिस दिएको छ। त्यो गरेर टोटल एसेट्स हाम्रो कति भएको छ भन्दा 4,73,750 रुपिस टोटल एसेट्स भएको छ। अब यहाँ इन्कम स्टेटमेन्ट पनि दिएको छ अदर इन्फर्मेसनको लागि, त्यसमा सेल्स रेभिन्यू दिएको छ 8,03,750, कस्ट अफ गुड्स सोल्ड हाम्रो टोटल कस्ट अफ गुड्स सोल्ड कति दिएको छ त भन्दाखेरि 6,96,250 रुपिस दिएको छ। यो कस्ट अफ गुड्स सोल्डमा पर्ने आइटम भनेको मेटेरियल, लेबर, हिट, लाइट एन्ड पावर, इन्डाइरेक्ट लेबर, डिप्रिसिएसन गरेर चाहिँ हाम्रो कस्ट अफ गुड्स सोल्ड आएको छ है। यो सबै जोडेर कस्ट अफ गुड्स सोल्ड आएको। अब त्यसमा कस्ट अफ गुड्स सोल्ड गरेर ग्रोस प्रफिट दिएको छ 1,07,500। अनि सेलिङ एक्सपेन्सेसमा पनि सेलिङ घटाएको छ, सेलिङ एक्सपेन्सेस, जेनरल एक्सपेन्सेस त्यो दुईटा घटाएर अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स आएको छ। इन्ट्रेस्ट एक्सपेन्सेस पनि दिएको छ, अर्निङ बिफोर ट्याक्स दिएको छ, अनि ट्याक्स 40% घटाएर हाम्रो नेट इन्कम आफ्टर ट्याक्स भनेर कति आएको छ भन्दा 13,650 चाहिँ हाम्रो नेट इन्कम आएको छ। अब इन्डस्ट्री एभरेजमा चाहिँ के कुरा दिएको छ भन्दाखेरि हाम्रो करेन्ट रेसियो दिएको छ 2 टाइम्स, डे सेल्स आउटस्ट्यान्डिङ 40 डेज दिएको छ, टोटल एसेट्स टर्नओभर 3 टाइम्स दिएको छ, प्रॉफिट मार्जिन 1.5%, रिटर्न अन इक्विटी 11.25% अनि डेब्ट रेसियो हाम्रो 60% दिएको छ। अब हामीले के निकाल्नुपर्छ भन्दाखेरि यही इन्डस्ट्री एभरेजमा जे दिएको छ हामीले त्यही अनुसारको स्टार ट्रेडर कम्पनीको निकाल्नुपर्ने छ। यो माथिको यो दुईटा इन्फर्मेसन युज गरेर स्टार ट्रेडर कम्पनीको यो इन्डस्ट्री एभरेजसँग सम्बन्धित सबै कुराहरू 6वटा कुराहरू निकाल्नुपर्ने छ। अब हामी सोलुसनतिर जाउँ। अब हामीले सुरुमा यहाँ करेन्ट रेसियो दिएको हुनाले करेन्ट रेसियो निकालौँ। हामी करेन्ट रेसियोको फर्मुला के छ भन्दाखेरि करेन्ट एसेट्स डिभाइड बाई करेन्ट लायबिलिटीज। अब करेन्ट एसेट्स भनेर यहाँ क्वेसनमा दिएको छ, करेन्ट एसेट्स भनेर कति दियो भन्दाखेरि टोटल करेन्ट एसेट्स भनेर 3,27,500 भनेर दियो, अनि करेन्ट लायबिलिटीज टोटल करेन्ट लायबिलिटीज भनेर 1,65,000 दियो। अब त्यही भ्यालु हामीले यहाँ राखेको छौँ। टोटल करेन्ट एसेट्सको ठाउँमा 3,27,500 अनि करेन्ट लायबिलिटीजको ठाउँमा 1,65,000। यति गर्दा हाम्रो करेन्ट रेसियो कति आउँछ भन्दा 1.98 टाइम्स आउँछ। अब बी नम्बरमा दिएको छ हामीलाई डेज सेल्स आउटस्ट्यान्डिङ, 40 डेज भनेर दिएको छ। अब हामीले डेज सेल्स आउटस्ट्यान्डिङ निकाल्नु पर्ने भयो। डेज सेल्स आउटस्ट्यान्डिङको फर्मुला भनेको हामीले पहिलेदेखि पनि गरिआएका छौँ, डेज इन इयर इन्टु अकाउन्ट रिसिभेबल डिभाइड बाई सेल्स। अब डेज इन इयर हामीलाई क्वेसनले दिएको छैन, यहाँ कतै हेर्नुहोस् यहाँदेखि नै हामीलाई क्वेसनमा दिएको छैन डेज इन इयर, त्यही भएर हामी डेज इन इयर 360 डेज मान्छौँ, 360 डेज अनि इन्टु अकाउन्ट रिसिभेबल। यहाँनिर अकाउन्ट रिसिभेबल भनेर चाहिँ दिएको छैन तर रिसिभेबल्स दिएको छ। यो रिसिभेबल्स भनेको पनि हाम्रो अकाउन्ट रिसिभेबल नै हो, 1,68,000 छ। त्यही 1,68,000 को भ्यालु यहाँ राखिएको छ अकाउन्ट रिसिभेबलमा, डिभाइड बाई सेल्स। सेल्स हाम्रो कति छ त भन्दाखेरि सेल्स हाम्रो 8,03,750
8,03,750 राखेर हाम्रो डिएसओ कति आयो त भन्दा 75.25 डेज अथवा 75 दिन आएको छ। अब टोटल एसेट्स टर्नओभर यहाँ हामीलाई तेस्रो नम्बरमा टोटल एसेट्स टर्नओभर दिएको छ यहाँ 3 टाइम्स। अब हामी निकाल्छौँ स्टार ट्रेडिङ कम्पनीको टोटल एसेट्स टर्नओभर रेशियो। टोटल एसेट्स टर्नओभरको फर्मुला के हो भन्दा सेल्स डिभाइड बाइ टोटल एसेट्स। अब सेल्स हाम्रो कति आएको छ मासतिर पनि थियो 8,03,750 सेल्स दिएकै छ। अब टोटल एसेट्स हाम्रो कति छ त भन्दाखेरि टोटल एसेट्स भनेर यहाँ चाहिँ 4,73,750 त्यही भ्यालु यहाँ राखिएको छ। अब यति गर्दा हाम्रो टोटल एसेट्स टर्नओभर 1.7 टाइम्स आयो। अब हाम्रो अर्को के सोधेको छ त भन्दाखेरि यहाँ प्रॉफिट मार्जिन दिएको छ। यहाँ प्रॉफिट मार्जिन 1.5% दिएको छ। अब हामी प्रॉफिट मार्जिन निकाल्छौँ। प्रॉफिट मार्जिन भनेको के हो त भन्दा नेट प्रॉफिट अथवा नेट इन्कम डिभाइड बाइ सेल्स इन्टु 100 चाहिँ हाम्रो जहिले पनि प्रॉफिट मार्जिन पर्सेन्टेजमा हुने कारणले गर्दाखेरि इन्टु 100 गरेको हो। अब नेट इन्कम अथवा नेट प्रॉफिट चाहिँ हाम्रो सबैभन्दा नेट इन्कम आफ्टर ट्याक्स वाला हेर्छौँ हामी त्यो छ हाम्रो 13,650 रुपिज त्यही नेट इन्कमको ठाउँमा त्यो राख्यो। डिभाइड बाइ सेल्स भनेको हाम्रो 8,03,750 दिएकै छ इन्टु 100 गरेर हाम्रो 1.7% हाम्रो प्रॉफिट मार्जिन आयो। अब अर्को क्वेसन यहाँ दिएको छ रिटर्न अन इक्विटी। रिटर्न अन इक्विटीको फर्मुला के हो भन्दा नेट इन्कम डिभाइड बाइ कमन इक्विटी। नेट इन्कम हाम्रो दिएकै छ 13,650 डिभाइड बाइ कमन इक्विटीको भ्यालु हामीलाई यहाँ दिएको छ। कमन इक्विटी भनेर कति दिएको छ 1,80,500 त्यही 1,80,500 राख्यो। रिटर्न अन इक्विटी पनि पर्सेन्टमा हुने कारणले गर्दा 100 ले मल्टिप्लाई गरियो। यसको एन्सर कति आयो त भन्दा 7.56% आयो। अब अर्को हामीलाई के सोध्यो भन्दाखेरि डेट रेशियो सोध्यो। अब डेट रेशियोको फर्मुला भनेको हामीलाई थाहा छ कि डेट रेशियो भनेको टोटल डेट डिभाइड बाइ टोटल एसेट्स हो। टोटल डेटमा पनि के पर्छ भन्दाखेरि करेन्ट लायबिलिटिज प्लस लङ टर्म डेट यो दुईटा जोडेर करेन्ट लायबिलिटिज र लङ टर्म डेट जोडेर हाम्रो टोटल डेट आउने हो डिभाइड बाइ टोटल एसेट्स भइहाल्यो। अब करेन्ट लायबिलिटिज भनेर हाम्रो यहाँ कति दिएको छ त भन्दा टोटल करेन्ट लायबिलिटिज 1,65,000 त्यही भ्यालु यहाँ राख्यो। अब लङ टर्म डेट भनेर हाम्रो कति दिएको छ 1,28,250 यो 1,28,250 पनि लङ टर्म डेटको भ्यालु राख्यो डिभाइड बाइ टोटल एसेट्स हाम्रो कति छ भन्दा 4,73,750 त्यही भ्यालु राखेर हाम्रो डेट रेशियो कति आयो त भन्दा 61.9% आयो। हामीलाई क्वेसन ए नम्बर क्वेसनमा सोधेको कुराहरू निकालियो। क्याल्कुलेट एज इन्डिकेटेड रेशियोज फर स्टार ट्रेडर्स भनेको छ। इन्डिकेटेड रेशियोहरू हामीले निकालिसक्यौँ। अब बी नम्बरमा के भन्दैछ भन्दाखेरि एक्सेस द स्ट्रेन्थ एन्ड विकनेस अफ स्टार ट्रेडर्स कम्पनी भन्दैछ। अब यो स्टार ट्रेडर्सको चाहिँ विकनेस र स्ट्रेन्थ चाहिँ के छ त भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले जुन स्टार ट्रेडर्सको निक्लेको छ त्यसलाई चाहिँ इन्डस्ट्री एभरेजसँग कम्पेयर गर्ने। अब यहाँ इन्डस्ट्री एभरेजको दिएको छ। इन्डस्ट्री एभरेज 2 टाइम्स डेज सेल्स आउटस्ट्यान्डिङ 40 डेज टोटल एसेट्स टर्नओभर 3 टाइम्स प्रॉफिट मार्जिन 1.5% रिटर्न अन इक्विटी 11.25% अनि डेट रेशियो 60% भनेर दिएको छ। हामीले त्यो इन्डस्ट्री एभरेजमा सर सार्यौँ। अब हामीले अहिले क्याल्कुलेसन गर्दै गर्दै निकालेको कुराहरू चाहिँ करेन्ट रेशियो हाम्रो कति आएको छ त भन्दाखेरि करेन्ट रेशियो 1.98 टाइम्स आएको छ यहाँ लेखियो। अब अर्को भनेको डिएसओ 75.25 डेज आएको छ त्यो यहाँ लेखियो। अब टोटल एसेट्स टर्नओभर 1.7 टाइम्स आएको छ त्यो टोटल एसेट्स टर्नओभर लेखियो। प्रॉफिट मार्जिन 1.7% आएको छ 1.7% लेखियो। अब रिटर्न अन इक्विटी भनेर हाम्रो 7.56% आएको छ रिटर्न अन इक्विटी 7.56 र अन्तिममा डेट रेशियो भनेर 61.9% आएको छ त्यसलाई यहाँ लेखियो। अब कम्पेयर गर्दाखेरि चाहिँ हाम्रो कम्पेयर गरेर कमेन्ट गर्नुपर्ने हुन्छ। कम्पेयर गरेर कमेन्ट गर्दा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो करेन्ट रेशियो हाई आएको राम्रो हो। हाई सबैभन्दा करेन्ट रेशियो बढी जति बढी भयो त्यति राम्रो। अब यहाँनिर यसो कम्पेयर गर्दाखेरि इन्डस्ट्री एभरेजको 2 टाइम्स छ स्टार ट्रेडर्सको 1.98 भनेको 2 टाइम्स भन्दा पनि कम छ। कम भएको कारणले यसलाई पुअर लेखियो। अब डिएसओ चाहिँ
जति कम हुन्छ त्यति राम्रो हो। अब यो केसमा चाहिँ के छ भन्दा यहाँ डिएसओ इन्डस्ट्री एभरेजको 40 डेज छ, यसमा हामीले निकालेको चाहिँ कति छ भन्दा 75.25 डेज छ। त्यसकारणले गर्दाखेरि यो बढी भयो, हाम्रो त डिएसओ कम भएको राम्रो, त्यसकारण यो पनि पुअर भयो। टोटल एसेट्स टर्नओभर, प्रॉफिट मार्जिन, टोटल एसेट्स टर्नओभर प्रॉफिट मार्जिन चाहिँ हाम्रो बढी भएको राम्रो। अब टोटल एसेट्स टर्नओभर के छ भन्दाखेरि यो 3 भन्दा 1.7 कम भएको कारणले पुअर भयो। अब प्रॉफिट मार्जिन चाहिँ हाम्रो 1.7 स्टार ट्रेडर्सको आयो, इन्डस्ट्री एभरेजको 1.5 थियो, त्यसकारण यो बढेको छ। यो बढेको छ भनेपछि गुड भयो। किन गुड भयो भन्दाखेरि प्रॉफिट मार्जिन चाहिँ हाम्रो जति धेर भयो त्यति राम्रो। यहाँनिर इन्डस्ट्री एभरेजको तुलनामा यो बढी भएको कारणले गुड भयो। अब रिटर्न अन इक्विटी पनि हाम्रो बढी नै भएको राम्रो, तर यहाँ के छ भन्दा 11.25% इन्डस्ट्री एभरेजको छ, हाम्रो कति मात्रै आएको छ भन्दाखेरि 7.56%। यो कम आएको कारणले गर्दाखेरि पुअर भयो। अनि डेट रेसियो भनेको चाहिँ हाम्रो जति कम भयो त्यति राम्रो हो। अब डेट रेसियो यहाँ 61.9% हाम्रो स्टार ट्रेडर्सको आयो, इन्डस्ट्रीको एभरेजमा चाहिँ कति छ भन्दा 60% छ, त्यस कारणले गर्दाखेरि यो पनि पुअर भयो। यो कम आएको थियो भने हाम्रो यो गुड हुन्थ्यो, तर बढी आएको कारणले पुअर भयो। हामीले यो कम्पेयर गर्दा चाहिँ के बुझ्ने भने डिएसओ अनि यो डेप्टसँग जोडिएको हुन्छ नि, डेप्ट रेसियो, डेप्ट इक्विटी रेसियोहरू, यिनीहरू चाहिँ जति सक्दो कम आएको राम्रो हो। कम आयो भने गुड लेखिदिने, बढी आयो भने पुअर लेखिदिने। अब यो करेन्ट रेसियो अनि टोटल एसेट्स टर्नओभर रेसियो, प्रॉफिट मार्जिन, रिटर्न अन इक्विटी, यिनीहरू चाहिँ जति बढी आउँछ त्यति राम्रो। बढी आइसक्दा गुड लेखिदिने, कम आयो भने पुअर लेखिदिने। यो हामीलाई जहिले पनि तुलना गर्नको लागि इन्डस्ट्री एभरेज दिएको हुन्छ, त्योसँग अब बढी कम भन्ने कुरा चाहिँ हामीले छुट्याउनुपर्छ। म फेरि पनि भन्छु, करेन्ट रेसियो, टोटल एसेट्स टर्नओभर रेसियो, प्रॉफिट मार्जिन, रिटर्न अन इक्विटीहरू चाहिँ बढी भएको राम्रो। र हाम्रो यति सम्झिँदा पनि हुन्छ कि हाम्रो डिएसओ र डेप्ट रेसियो, डेप्टसँग सम्बन्धित रेसियोहरू चाहिँ जति कम आउँछ त्यति राम्रो। अनि अर्को त अब अरू बढी आएको राम्रो हुने भइहाल्यो। यसरी हामीले यो क्वेसन पनि सक्छौँ। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।